वेलकम टू माई युट्युब च्यानल। आज म तपाईहरुलाई यो 3x3 रुबिक्स क्युबमा फर्स्ट लेयर क्रस प्याटर्न कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। तपाईलाई मेरो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला र लाइक कमेन्ट शेयर पनि गरिदिनु होला। अब म सबभन्दा पहिले यो बिग्रिसकेको छ हाम्रो 3x3 रुबिक्स क्युब। अब यसलाई हामी कसरी सल्भ गर्ने, फर्स्ट लेयर क्रस प्याटर्न कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। हामी सबैभन्दा पहिला क्रस प्याटर्न बनाउँदा धेरै थरीको समस्याहरू आउन सक्छ। पहिला हामीले यस्तो भयो, यो सजिलोसँग भयो, तर यस्तो फर्के हुन्छ नि त। त्यो फर्केकोलाई कसरी बनाउने भन्ने सिकाउनु थियो। यता गर्ने यसरी, अनि अब यो यता गर्ने, यता बिग्रियो र फेरि एकचोटि अगाडि गर्ने कि यसरी। फेरि हो यसो गर्यो, यो दुईटा भयो। हाम्रो अर्को यो त यसरी सजिलोसँग दुईचोटि घुमाइ पुगिहाल्छ। तर हाम्रो यो छैन, यो कसरी बन्छ त? दुईचोटि घुम्दैन बन्दैन। हामीले यस्तो अवस्था पनि एकचोटि अगाडि घुमाउने अनि एकचोटि यता गर्ने। अब फेरि यो बिग्रेको छ, यो बिग्रेको छ नि यस्तै राख्ने नि, एकचोटि अगाडि घुमाउने बिग्रेको यता गर्ने। हामीले यहाँ क्रस भइसकेको छ यहाँबाट। अब हामी अर्को समस्यातिर जानु गइरहेको छौँ। कसरी बनाउने भन्दाखेरि अर्को हुँदा चाहिँ यस्तो, यो ठिक छैन, यो अब यो पनि यहाँ हुनुपर्ने, यो यसो गर्यो यसो भयो। अब यो यहीँ छ, यो कसरी फर्काउने? यो एकचोटि यसो गर्ने अनि त्यहाँ फेरि एकचोटि यता गर्ने। यस्तो गर्दा हामी बिग्रियो नि त सब दुईतिरै। तर यो यता गर्ने, अघि हामी बिग्रेको कता यता। यो पनि भयो, यो पनि मिलेछ, यो पनि मिलेछ। यो त त्यसै मिलिहाल्छ, यसरी आफै मिल्छ। यो पनि हाम्रो क्रस प्याटर्न भइसकेको छ। अब हाम्रो धेरै थरीको क्रस प्याटर्न हुन्छ, बिग्रेको हुन्छ। अब म तपाईँहरूलाई यस्तो होइन, अर्को एउटा प्याटर्न चाहिँ बनाउनु गइरहेको छु। अब यस्तो भयो ल, हाम्रो यो भएर कहिले यस्तो भयो ल। यसको त अपोजिट रातो हो नि त। यस्तो हुँदाखेरि चाहिँ के भने एकचोटि यसो गर्ने, एकचोटि यसो गर्ने, अनि यसो गर्दाखेरि यहाँ यो सिधा लाइन भयो। तर हाम्रो यसो दुईचोटि हुँदा यहाँ पनि मिल्यो, यहाँ पनि मिल्यो। अब यो उल्टो छ नि, यो यहीँ मिल्छ यसरी। अब त्यो भन्दा यसो गर्यो, यो यसो गर्दा मिल्दैन। अब कसो गर्दा यता मिल्दैन नि। हामीले एकचोटि अगाडि गर्ने, यहाँ ल्याएर यता गर्ने, यो बिग्रिन्छ नि, बिग्रिने यति राख्ने अनि एकचोटि यसो गर्ने। यो पनि क्रस भइसकेको छ। हाम्रो क्रस प्याटर्न चाहिँ सबभन्दा इजी एन्ड बेस्ट तरिका भनेको नि त्यही हो। सबभन्दा इजी बेस्ट तरिका भनेको सबभन्दा उल्टो यता सबै यो सेतो उल्टो सब यता फर्काइदिनु, जेसुको रङ होस् यसरी जसरी पनि फर्काउने हो। अनि यो फर्काएपछि सबभन्दा इजी सजिलो तरिका नै यही हो। यसो गर्ने, यो रङ मिल्छ यसरी घुमाइदिने, यो रङ पनि मिल्यो यसरी घुमाइदिने, यो हरियो यसरी मिल्छ यो पनि घुमाइदिने, यो पनि यसरी घुमाइदिने। सबभन्दा सजिलो तरिका। तर यसो गर्दा पनि कहिले यो उल्टो रङमा सेतो बनाउनु पनि कहिले समस्या आउँछ क्या। कसो यस्तो समस्या आयो, समस्या त यो यसो गर्दा मिल्दैन, यसो गर्दा बिग्रिन्छ। बिग्रियो नि के भयो, बिग्रिन्छ नि त। अब हामी यसो गर्ने, एकचोटि फेरि अगाडि घुमाइदिने, फेरि ब्याक गर्ने कि यो हुन्छ यसरी। अब अर्को यो पनि त्यही त भने। अब यसो गर्दा मिल्दैन। अब यसो गर्ने, यो एकचोटि माथि गर्ने, यसो गर्यो भने फेरि यो बिग्रियो। तर फेरि के भन्नु भन्दाखेरि नमिलेको ठाउँमा चाहिँ गर्ने कि यसरी खाली ठाउँमा चाहिँ बनाउन सक्छौँ। खाली ठाउँ बनाउँदाखेरि हाम्रो त्यो पनि यहाँ गऱ्यो भने त बिग्रिन्छ। अब खाली ठाउँ खोज्दै जाने यसरी। खाली ठाउँ यहाँ चाहिँ यहाँ मिल्यो ल, यहाँ क्रस, यहाँ डट भयो। अब क्रस चाहिँ रङ खोज्दै जाने। एउटा भइगयो, यो रातो यहाँ मिल्छ है, यो यहाँ मिल्छ, अनि यो यहाँ मिल्छ। क्रस भइसकेको छ हाम्रो। अब लास्ट एउटा गरौँ हामी, कस्तो सिजन आउँछ होला भन्ने कुरो गरौँ। अब यस्तो सिजन बनाउन यो त यसो गर्दा मिलिहाल्छ। जस्तो भयो नि यहाँ गर्दा चाहिँ जस्तो उल्टो फर्कायो नि यसो फर्काउँदा भइगयो। यो दुइटा भइगयो। यो पनि एकचोटि खाली ठाउँमा चाहिँ यसरी राखिदिने। अब एउटा कहाँ छ, यहाँ छ। यो त खाली ठाउँ कसरी गर्नु, खाली ठाउँ यहाँ छ, यहाँ छ, अनि यो जति घुमाइ पनि भयो। तर यसमा चाहिँ त्यस्तो खाली ठाउँ हुँदैन क्या। यो खाली ठाउँमा चाहिँ बिग्रिसक्छ यसले त्यसले तपाईँ। यहाँ यो भयो नि त। अब यहाँ यो दुइटा मिलेन है त होइन। यस्तो अवस्था आयो नि एकचोटि यसो गर्ने, अनि यहाँ आज बनाउनु पहिला होइन। अब हामी यो अवस्था यहाँ खाली ठाउँ खोज्दा मिल्छ है, खाली ठाउँ यहाँ छ, यहाँ गर्दा चाहिँ रङ बिग्रियो, यसमा मिल्दैन। तर हामीले यसमा चाहिँ कसो गर्नु भन्दाखेरि यस्तो गर्ने, यसो गर्ने, खाली त खाली भयो। तर यहाँ पनि यसो गर्दा मिल्दैन नि। अब हाम्रो यहाँ रङ मिल्छ, यसो गर्दा मिल्यो। तपाईँलाई मेरो क्रस प्याटर्न कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। तपाईँलाई कस्तो सजिलो भयो भने अरू भिडियो बनाइदिन्छु म।
कस्तो लाग्छ तपाईहरु कमेन्ट गर्नु होला त्यही अनुसार म भिडियो बनाउँछु हस् तपाईहरुले मेरो भिडियो हेरेको धन्यवाद हाम्रो क्रस प्याटर्न भइसकेको छ